सर्भर भयो हैन र यो सर्भर भयो राष्ट्रिय माविको सर्भर भयो हाम्रो अन्नगरी आयो सर्भर माविको खेलाडी जर्सी नम्बर 5 द्वारा रे निकै टिम राष्ट्रिय माविका अन्जना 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 यो त कति आउट भयो चार अंक तपाईसँग फेरि जोड्न तपाईँ टिम राष्ट्रिय मावि 6 अंक जोड्न सफल 1-9 बोनस 1 अंक टिम राष्ट्रिय मावि श्रवण माविलाई बोनस 1 निकै नै राम्रो रेड यहाँ राष्ट्रिय माविको खेलाडी बहिनीद्वारा 12-2 बोनस 1 टिम श्रवणलाई हामी त हु तु बोनस 1 अंक टिम राष्ट्रिय माविलाई 13-3 निकै नै राम्रो खेला यहाँ टिम राष्ट्रिय माविका खेलाडी बहिनीहरूद्वारा 14-3 उत्कृष्ट रेड सँगै अंक जोड्न सफल टिम राष्ट्रिय मावि 15-3 श्रवण मावि बोनस अंक जोड्न सफल तिनी मात्रै हेर्नु भयो श्रवण मावि बोनस अंक जोड्न सफल र 1 अंक टिम राष्ट्रिय माविलाई रेफ्रीद्वारा टाइम आउटको सङ्केत पछि खेल पनि चालु हुँदै बोनस अंक जोडसँगै टिम सब अंक जोड्न सफल एकजना मात्रै रहेछ कि बिचारा निकै नै राम्रो रेड यहाँ
श्रवण माविकी खेलाडी बहिनीद्वारा 2 अङ्क जोडेसँगै स्कोर रहेको छ 8-16। राम्रो रेडसँगै अङ्क जोड्न सफल टिम राष्ट्रिय मावि 17-8। यो रेखा काट्यो भने त्यो मर्ने, यो रेखा काट्यो भने बोनस। नियम के था हामीलाई त निकै नै राम्रो कोसिस तर असफल श्रवण माविकी बहिनीद्वारा र स्कोर रहेको छ 18-8। राष्ट्रिय मावि 18, श्रवण मावि 8। निकै नै राम्रो रेडसँगै अङ्क जोड्न सफल टिम श्रवण मावि 9-18। राम्रो रेडसँगै अङ्क जोड्न सफल राष्ट्रिय श्रवण मावि फेरि पनि अलर्ट भएको छ र अङ्क टिम राष्ट्रिय माविलाई 4 अङ्क जोडेसँगै स्कोर रहेको छ 23-9। रेफ्रीद्वारा स्कोर रहेको छ राष्ट्रिय मावि 23, श्रवण मावि 10। हाम्रो त कति सक्छ छैन भन्ने मात्रै दियो दुवै टिम एक अङ्क जोड्न सफल। बोनस अङ्क टिम श्रवण माविलाई।